हित सर्वोपरि। नमस्कार, विशेष एनआरसीले जुन राजनीति जन्माइरहेको छ त्यो विषयमा म तपाईँहरूलाई केही भन्न लागिरहेको छु। एनआरसी नेसनल रेजिस्टर अफ सिटिजन 1951 भारतमा प्रथम सुरुवात भएको थियो र अहिलेसम्म यसलाई अपडेट गरिएको छैन। एनआरसीसँग हामी डराउनु पर्ने कुनै काम छैन, किनभने एनआरसीले को चाहिँ खाँटी भारतीय हो र को होइन त्यो बिचमा एउटा छुट्याउने काम गर्छ, डिफ्रेन्सिएट गर्छ, भारतीय नागरिकहरूलाई सुरक्षा प्रदान गर्छ र आज एनआरसीको विरोध कहीँ पनि भएको छैन, बङ्गालमा खालि हुँदैछ। र बङ्गालमा किन विरोध हुँदैछ भने इन्डो बङ्गलादेश वार पश्चात जति पनि बङ्गलादेशीहरू भारतमा आए प्राय आसाम र वेस्ट बङ्गालमा उहाँहरू बसेको छ, अन्य भारतको प्रान्तहरूमा पनि उहाँहरू बसेको छ र बङ्गालमा भोट ब्याङ्कको रूपमा कङ्ग्रेसले पनि प्रयोग गरे बङ्गलादेशीहरूलाई, सिपिआइएमले पनि प्रयोग गरे र अहिले तृणमूलले पनि उहाँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको छ, उहाँहरूको सिटिजनसिपहरू बनाएर भोटर कार्डहरू बनाएर। र त्यसले गर्दाखेरि आज ममता ब्यानर्जीले भोट ब्याङ्कको रूपमा प्रयोग गरेकोले गर्दाखेरि आज दार्जिलिङमा पनि एनआरसीको विरोध जिटिए टुकाहरूले गरिरहेको छ। को चाहिँ भारतमा सिटिजन हो त त्यो विषय पनि म तपाईँहरूलाई केही भन्न चाहन्छु। कन्स्टिट्युसन अफ इन्डिया पार्ट 2 आर्टिकल 5 र सिटिजनसिप एक्ट 1955 के भन्छ भने सिटिजनसिप बाई बर्थ, जो मान्छे भारतमा 26 जनवरी 1950 देखिको 1 जुलाई 1987 जो जन्म्यो उनीहरू डाइरेक्टली भारतीय नागरिक हो र त्यस पश्चात 1 जुलाई 1987 देखिको सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2003 मा जसको बाउ आमा कुनै पनि एकजना भारतमा जन्मियो उनीहरू पनि भारतीय नागरिक हो र 2003 सिटिजनसिप एक्ट देखिको अहिलेसम्म जसको बाउ आमा दुवैजना भारतीय नागरिक भएर जन्मेको छ या भारतीय नागरिक हो, उनीहरूको छोराछोरी पनि भारतीय हो, या एकजना भारतीय नागरिक हुनु पर्यो अर्को इलिगल इमिग्रेन्ट हुनु भएन र त्यसले गर्दाखेरि यो प्रकारले नागरिकतालाई क्याटेगोराइज गरेको छ। विशेष आसामको सन्दर्भमा म के भन्न चाहन्छु भने आसामको इतिहास बनाउनुमा असमिली गोर्खाहरूको पनि ठुलो हात छ र आज आसाममा एनआरसीले देखा परेको विवाद कहिलेदेखिको भएको भन्दा जब अल आसाम स्टुडेन्ट्स युनियनले 1979 आसाममा एजिटेसन गर्यो इलिगल इमिग्रेन्टहरूको विरुद्धमा र 15 अगस्त 1985 त्यस्ताको भारतको प्रधानमन्त्री राजीव गान्धीसँग आसुको लिडरहरू र गभर्मेन्ट अफ इन्डियाको एकर्ड भयो र 24 मार्च 1971 लाई कट अफ डेट राखेर उहाँहरूले एकर्ड साइन गर्यो, त्यहाँदेखिको उता गएर भारतीय नागरिक नगनिने।
र आज विशेष रूपले ममता ब्यानर्जी पनि त्यस्ता कङ्ग्रेसमा थिए र कङ्ग्रेसले एनआरसी 2012 देखिको लगाउने प्रयास गरेको तर फेल भए र आज सुप्रिम कोर्टको डिरेक्टिभ्समा एनआरसी लागू भएको छ। यसमा भारत सरकारको पनि डाइरेक्ट इन्टरभेन्सन छैन, यसमा बङ्गाल सरकारको आसाम सरकारको पनि डाइरेक्ट इन्टरभेन्सन छैन र आसामको 70-80 हजार गोर्खाहरू यसमा सामिल नहुनुको मुख्य कारणहरूमा एउटा त अब गोर्खालाई गोर्खा ग्रेजर्सको उपाधि दिएको थियो आसाममा, आसामको इतिहास निर्माणमा हाम्रो ठुलै भूमिका छ, स्वतन्त्रता आन्दोलनकारीहरू आसामबाट निस्किए, आसाममा एमपी एमएलए मिनिस्टर स्पिकरसम्म हाम्रा गोर्खाहरू भए र नोमेडिक ट्राइबको रूपमा गोर्खाहरूले त्यहाँ जीवन बिताए, गोर्खा ग्रेजर्स ब्रह्मपुत्रमा बाढ आउँदाखेरि एउटा जग्गादेखिको अर्को जग्गा बसाइसक्नु पर्थ्यो र कागजपत्र ठिक भएन, प्रायः लेडिजहरूको नामहरू आज छुट्नु गएको छ किनभने बङ्गालसँग अब वैवाहिक जीवनको पनि त्यहाँ सम्बन्ध छ र कतिपय गोर्खाको बहुको नाम शर्मा छ भने छोराले उपाध्य लिएको छ, छोरीले पोखरेल लिएको छ, यो प्रकारको स्थिति पनि भएको छ, कतिपय कागजपत्रहरू ठिक राख्न सकेको छैन तर आज सुप्रिम कोर्टको डिरेक्टिभ्समा आसाममा एनआरसी लागू भएको छ र सुप्रिम कोर्टले पर्याप्त समय दिएको छ र त्यसले गर्दा डराउनु पर्दैन। आज हामी गोर्खा जनमुक्ति मोर्चा असेम्ब्ली गोर्खाहरूको साथमा छौँ, यदि परेको खण्डमा सुप्रिम कोर्टसम्म हामी उहाँहरूसँग जानु तयार छौँ तर हामीलाई लाग्छ कि जुन प्रकारको सिटिजनसिप एक्ट छ त्यसले गर्दाखेरि कोही गोर्खाहरू पनि छुट्टिँदैन। अब आयो दार्जिलिङको सन्दर्भमा म के भन्न चाहन्छु भने दार्जिलिङ तराई र डुवर्सका बासिन्दाहरू मूल रैथानी गोर्खा भारतमा आज जमिनसँगै गाभिएको हो, हामी काँडे तार छिरेर आएको होइनौँ र बोर्डर क्रस गरेर हामी आएको होइनौँ, बोर्डरले उल्टा हामीलाई क्रस गरेर ल्याएको र हामी यहाँको इन्डिजिनियस पिपल हो, गोर्खा राजवंशी आदिवासी कोचे मेचे टोटो बङ्गाली हामी आज यहाँको रैथाने। आज आसाममा टी ट्राइब्स टी बेल्टमा काम गर्नेहरूलाई आज ओरिजिनल इनहेबिटेन्ट्स दिएर कुनै कागजपत्र जाँच नगरिकन आज उहाँहरूलाई आज त्यहाँनिर सम्मिलित बनाए एनआरसीमा, भनेपछि भोलिको दिनमा बङ्गालमा एनआरसी लागू भयो भने जुन चाहिँ ओरिजिनल इनहेबिटेन्ट्सको हामी इन्डिजिनियस पिपललाई पनि लागू हुनुपर्छ, यहाँको गोर्खा राजवंशी आदिवासी टोटो मेचे सबैलाई हुनुपर्छ र त्यसले गर्दाखेरि हामी डराउने काम छैन। टी गार्डन सिन्कोना प्लान्टेसन फरेस्ट बस्तीमा यदि एनआरसी लागू भएको खण्डमा हामीले ओरिजिनल इनहेबिटेन्ट्सको हामी माग गर्नुपर्छ, हामी किन डराउनु, हामी थोरै रोहिङ्ग्या हो, हामी थोरै इलिगल बङ्गलादेशी हो जो यहाँनिर काँडे तार छिरेर आए। र अर्को कुरो के हो भने
आज भारत सरकारले सिटिजनशिप एमेन्डमेन्ट बिल ल्याउने पनि प्रयास गरिरहेको छ, जुन कुरोको नर्थ इस्टका कतिपय पोलिटिकल पार्टिज र अर्गनाइजेसनले विरोध गरिरहेको छ। किनभने जुन आर्टिकल 371 छ, जसले त्यहाँको इन्डिजिनियस पिपलहरूलाई प्रोटेक्सन दिएको छ, त्यो राइट्स ह्याम्पर्ड हुन्छ भनेर। तर यदि सिटिजनसिप एमेन्डमेन्ट बिल 2019 इम्प्लिमेन्ट भयो भने त्यसले अझै हामीलाई सजिलो पर्छ होला, किनभने जति पनि हिन्दुज, क्रिस्चियन, बुद्धिस्ट, सिख, जैन, फारसी सबैलाई इन्डियन सिटिजनसिप दिने त्यो कुरा उल्लेखित छ सिटिजनसिप एमेन्डमेन्ट बिलमा। र आज जुन चाहिँ 60-70-80 हजार गोर्खाहरू छुटिएको छ, गोर्खाहरू प्राय हिन्दू, क्रिस्चियन, बुद्धिस्टहरू नै छ, र त्यसले गर्दा हामी डराउनु पर्दैन। एनआरसीलाई हामीले स्वागत गर्नुपर्छ र एनआरसीमाथि राजनीति हुनु हुँदैन, त्यही भनाइ छ। र यति भन्दै मेरो सानो कुरा यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।